नमस्कार, उपस्थित हुनुभएको सबै. आज यो एउटा अन्तिम यात्राको हाम्रो गुरुआमा सानुमायाको यो अन्तिम यात्राको श्यामा, अनि हामीले यसलाई साह्रै नै आदर गर्नुपर्छ. बाइबलमा लेखेको छ, मानिसको निम्ति एकचोटि जन्म, त्यसपछि मरण. यो चाहिँ हरेक मानिसले बुझ्नुपर्दछ. त्यस कारण हामीले मैले अनि तपाईँहरू पनि यो परमेश्वरको वचन ले चाहिँ एकदमै राम्रो प्रकारले हामीलाई बुझाउन सक्छ. हामीले कुनै चिन्ता गर्नु पर्दैन, बिक्री गर्नु पर्दैन. विशेष गरी यस मण्डलीको हाम्रो गुरुबा पास्टर अर्जुन भण्डारी, उहाँको परिवार लगायत एल्डर डिकन सबै मण्डलीलाई माई डिपेस्ट कन्डोलेन्स मेरो तर्फबाट पनि. अनि म उपस्थित हाम्रो यहाँ धेरैजना हुनुहुन्छ, बेग्लो बेग्लै ठाउँबाट गुरुबाहरू आउनुभएको छ, हाम्रो डक्टरहरू बाइबल कलेजबाट आउनुभएको सबैजनालाई हामी यो सेवाकाईमा आउनु पनि हाम्रो लागि एउटा सौभाग्य हो. परमेश्वरलाई धन्यवाद होस्. हामी जसको तपाईँहरूसित बाइबल छ भने मसित हेर्नुहोला, छैन भने सुन्नुहोला. किनभने परमेश्वरको वचन चाहिँ हर प्रकारले ग्रहणयोग्य, विश्वासयोग्य हो यो वचन. त्यस कारणले यो वचनमा जीवन छ. यसलाई तपाईँहरूले एकदमै पिन ड्रप साइलेन्टमा बसिदिनुहोस्, किनभने यो एउटा दुःखको समय हो. हामी देशमा हल्ला गर्नु पनि हुँदैन, धेरै बोल्नु पनि हुँदैन. त्यस कारणले बाहिरभित्र नगरिदिनु होला. साह्रै पऱ्यो भने मात्रै चल्नु होला, नत्र भने अब हामी एकदमै बिस्तारो जीवित परमेश्वरको वचन हेर्नेछौँ. अब म तपाईँहरूलाई उपदेशकबाट जीवित परमेश्वरको वचन हामी हेर्नेछौँ. उपदेशक 3 अध्यायमा बाइबल छ भने पल्टाउनुहोस्, नत्र भने सुन्नु होला. म आफै पढ्छु. हरेक कुराको निम्ति एउटा आधारित समय हुन्छ, यो चाहिँ शीर्षकमा हो. हरेक कुराको निम्ति चाहिँ एउटा समय तोकेको हुँदो रहेछ. आज यो समय आएको छ. हामीले म यो यहाँ एक पदबाट चैप्टर 3 यो 3 अध्यायको 1 पददेखि 9 पदसम्म पढ्छु. राम्रोसित सुन्नु होला. हरेक कुराको निम्ति एउटा तोकिएको समय हुन्छ. आकाश मुनि हरेक काम कुरोको समय हुन्छ. 2 जन्मने समय र मर्ने समय, रोप्ने समय र रोपिएको चिज उखाल्ने समय. 3 मर्ने समय र निको पार्ने समय, हत्काउने समय र बनाउने समय. 4 रुने समय र हाँस्ने समय, विलाप गर्ने समय र नाच्ने समय. 5 ढुङ्गाहरू फ्याँक्ने समय र ढुङ्गाहरू उखेल्ने समय. आङ्गालो हाल्ने समय र आङ्गालो हाल्नबाट पर बस्ने समय. 6 खोज्ने समय र डराउने समय, राख्ने समय र अफाल्ने समय. 7 च्यात्ने समय र रिसाउने समय, चुप लाग्ने समय र बोल्ने समय. 8 प्रेम गर्ने समय र घृणा गर्ने समय, लडाइँ गर्ने समय र मेलमिलाप राख्ने समय छ. 9 काम गर्नेले आफूले मेहनतसित गरेको परिश्रम के फाल्ने पाउँछ, फाइदा छ. परमेश्वरले यस वचनमा हामीलाई आशिष दिउन्. एकछिन हामी सबैजना तपाईँहरू पनि आँखा चिम्मा गरेर प्रार्थनामा बसिदिनु होस्. परमेश्वर हिब्रू 13:5 अनुसार येशु ख्रीष्ट
हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। परिस्थिति बदलेर जान्छ, जमाना बदलेर जान्छ, मानिसको रूप रङ बदलेर जान्छ। ख्रिस्ट येशु कहिले पनि तपाईँ परिवर्तन बदलिनुहुन्न। जिसस क्राइस्ट इज द सेम यस्टरडे टुडे फरएभर। यु आर अनचेन्जिङ घाट परमेश्वर। हामी तपाईँलाई विशेष गरी यो वचन यदि म बोल्यो भने खल्लो हुनेछ। तपाईँ परमेश्वरले आत्माले नै हामीलाई प्रेरणा दिनुहोस्, आत्माले नै उत्साह दिनुहोस् भनेर म पवित्र आत्माको साथ माग्दछु। ख्रिस्ट येशूको नाममा हामीले परमेश्वरको वचन सुन्यौँ। सबै कुराको समय छ, विशेष गरी जन्मने समय, मर्ने समय। यो चाहिँ साह्रै नै हाम्रो जीवनमा सबैले ख्याल गर्नुपर्छ। आज यो समय एउटा हाम्रो गुरुआमा सानो भण्डारीको यो समय परमेश्वरले तोकेको समय आज यहाँसम्म रहेछ। उहाँ प्रभुको साथमा अघि बिहान 5 बजी जानुभयो, 5 बजीतिर। त्यस कारणले यो समय प्रभुको साथमा उहाँ जानुभएको छ। हरेकले यो चाहिँ हामीले याद गर्नुपर्छ। यहाँ अब हामीले अर्को यो समयको बारेमा भन्यो भने म यहाँ उपदेशक यसैको 7 अध्यायमा लेखेको छ। यहाँ 7 अध्यायको 1 र 2 म पढ्छु। सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो, उत्तम हो। बाइबलले भन्छ मृत्यु कहिले पनि नराम्रो होइन, जन्मेको दिनभन्दा मृत्यु चाहिँ एकदमै असल दिन हो, उत्तम दिन हो। यो चाहिँ एकदमै हामीले याद गर्नुपर्छ। आज यो कुनै दुर्घटना होइन, कुनै नराम्रो होइन, तर यो त एउटा उत्तम दिन रहेछ, असल दिन रहेछ। यो चाहिँ एकदमै असल दिन हो। यो चाहिँ हामीले सुर्ताउनु पर्ने छैन, पीड लिनु पर्ने छैन। यो नराम्रो न्युज होइन। संसारमा सधैँ दे आर गुड न्युज एन्ड ब्याड न्युज, तर यो दिस इज अ नट ब्याड न्युज, दिस इज अ गुड न्युज, दिस इज अ गुड न्युज। यो एउटा असल राम्रो दिन हो आज हामी। त्यस कारणले हामीहरू कुनै सुर्ताउनु पर्ने छैन, चिन्ता गर्नुपर्ने छैन, रुनु पर्ने छैन। किन किन भन्दाखेरि चाहिँ 2 पदले यो उपदेशक 7:2 भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। किनकि अथवा किनभने सबै मानिसहरूको अन्त त्यही हो, अनि उचित मानिसले अथवा जीवित मानिसले यो जानोस्, मृत्यु चाहिँ हरेक मान्छेको भाग हो। मृत्यु चाहिँ हरेक मान्छेको भाग हो। हे दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी यहाँ छौँ, एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ। आज भ्रमण गर्ने कुरा छैन, हामीले किनभने मृत्यु चाहिँ हरेक मान्छेको भाग हो। आज एक दिन सबैको पालो आउँछ, सबैको पालो आउँछ। तर पनि एउटा कुरा छ, आज हामीले जसले प्रभु येशूमाथि विश्वास गरेको छ, जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ, ग्रहण गरेको छ, बत्तिसमा लिएको छ, बाइबलले भन्छ त्यसले त्यो मृत्यु देख्नुपर्ने छैन। दोस्रो कुरन्थी 5:17 लेखेको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू हेर बितिसके। एनीबडी इन क्राइस्ट जीसस ही इज अ न्यू क्रिएसन, अल थिङ हेज बिन पास्ड अवे। कस्तो कुरा छ, अति राम्रो कुरा छ। आज हामीहरू ख्रिस्ट येशूमा उनीहरूलाई मृत्यु छैन, किनभने अघि हाम्रो यहाँ हाम्रो गुरुबा हाम्रो यहाँ सुरुमा प्रार्थना गर्दा भन्नुहुँदै थियो, अब एउटा यो भजन सङ्ग्रह 116:15 भजन सङ्ग्रह 116:15 चाहिँ एउटा मृत्यु चाहिँ साह्रै असल कुरा हो।
तपाईँहरूले पढिदिनु सक्नुहुन्छ भेट्नुभयो भने 115:16 पढ्नुहोस्, कसैले बाइबल छ भने पढ्नुहोस्, भजन सङ्ग्रह 116:15। है यहाँ अब परम प्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। मृत्यु चाहिँ अनमोल छ। हेर्नुहोस् त, मान्छेले मृत्यु हुँदा धेरै चिन्ता गर्छन्, फिक्र गर्छन्, निराश हुन्छन्, तर यहाँ चाहिँ मृत्यु चाहिँ अनमोल छ, एकदमै मृत्यु चाहिँ अनमोल छ। त्यस कारण यो कुनै हामीले यो सुर्ताउनु पर्ने, चिन्ता लिनुपर्ने होइन। हामी सबैले यति चाहिँ याद गर्नुपर्छ। आज हामी तपाईँहरूले पनि यहाँ जो आउनु भएको छ, प्रभु येशूमाथि विश्वास गर्नु भएको छैन भने विश्वास गर्नुहोस्। मानिसको निम्ति एकचोटि जन्म हुन्छ, मरण हुन्छ, त्यसपछि इन्साफ नियुक्त हुन्छ। त्यो हिब्रूमा लेखेको छ। त्यस कारण हामीले आफ्नो यहाँ एउटा पदमा अझै तपाईँहरूलाई देखाउँछु, अनि यहाँ चाहिँ यो मृत्यु चाहिँ एकदमै प्रेसियस, एउटा रहस्यमय, एउटा बहुमूल्य यो मृत्यु चाहिँ हुँदो रहेछ। हामीले भजन सङ्ग्रह 115 हेऱ्यौँ भने त्यसको अयुगले भन्छ, मृत्यु चाहिँ प्रत्येक मान्छेको आयु चाहिँ तोकेको हुन्छ। 14:5 अयुग 14:5 अयुग 14:5 तपाईँहरूले हेर्नु सक्नुहुन्छ। बाइबल पल्टाउनु भयो भने धेरै अति नै राम्रो हुन्छ। अनि यो हामीले अयुग 14:5 किनभने मानिसको आयु तोकिएको छ, त्यसको महिनाको सङ्ख्या तपाईँसँग छ, महिनाको सङ्ख्या छ, तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ, त्यसले त्यो पार गर्न सक्दैन, त्यसले त्यो एक बित्ता पनि पार गर्न सक्दैन, त्यसको समय चाहिँ तोकेको छ। राम्रो सुन्नुपर्छ हामीले। आज हाम्रो सानो गुरुआमाको आयु चाहिँ यतिसम्मै हो, परमेश्वरले तोकेको थियो। एक बित्ता पनि सीमा अथवा त्यो सीमा पार गर्नु कसैले पनि सक्दैन। त्यस कारण दाजुभाइ दिदीबहिनीहरू, अघि पछि ढिलो छिटो सबैको मृत्यु चाहिँ उपदेशक 7:2 प्रत्येक मान्छेको भाग हो। जीवित मान्छेले सम्झना राखोस्, मृत्यु चाहिँ प्रत्येक मान्छेको भाग हो। अब हामीले यो ख्याल गर्नुपर्छ हामीले। तर एउटा राम्रो कुरा चाहिँ, यदि तपाईँहरूले कसैले प्रभु येशूमाथि विश्वास गर्नुभएको छैन भने म अहिले यहाँ तपाईँहरूलाई भन्छु, विश्वास गर्नुहोस्, मुक्ति पाउनुहोस्। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अजम्बरी जीवन पाउँछ। हामी सधैँ नै साह्रै नै खुसी हुनुपर्छ परमेश्वरको सेवकाइमा, अनि लागिराख्नुपर्छ भनेर हामीले देखाउँछ। अनि यहाँ हामीहरू आज यो समयमा हामीहरू वचन सुन्नु, मृत्यु चाहिँ प्रत्येक मान्छेको भाग हो कि अनि रहेछ भनेर हामीहरू जान्न सक्छौँ। त्यसैको यो 4:2 पनि आउनुहोस्, हामी एक दुईवटा पद हेरौँ। 4:2 यो उपदेशक 4:2 पनि हेर्नु आउनुहोस् त, यहाँ पढ्नु पढिदिनुहोस्, अहिले पढ्नु भएको यसैले मैले ती जीवितहरूलाई भन्दा जो अझ जीरहेका छन् ती मरेकाहरूलाई बढी प्रशंसा गरें जो पहिले मरिसकेका छन्। तर परमेश्वरको वचनले भन्छ, जीवित रहनेलाई भन्दा मरेकाहरू चाहिँ धेरै प्रशंसा, धेरै राम्रो हुँदो रहेछ। त्यस कारण यो संसारमा आज उहाँले केही वर्ष केही महिना धेरै कष्टमय जीवन बिताउनु भयो। तर त्योभन्दा पहिला उहाँले आफ्नो परमेश्वरको सेवकाईको काम पनि गर्नुभयो। हामी जति तपाईँहरू यहाँ धेरै परमेश्वरको काम गर्दै जानुभएको छ,
अगाडि परमेश्वरले सुसमाचारको प्रचारको काम गर्नुभएको छ, धेरै धेरै काम गर्नुभएको छ। त्यो काम चाहिँ आज हामीसित जान्छ। एउटा यो पनि बाइबलमै लेखेको छ, प्रकाशितको किताबमा 14:13 पदमा, प्रकाशको किताब 14:13 प्रकाशको किताब 14:13 पढ्नुहोस् त, 14:13 पदमा, 14:13 पद। अनि मैले स्वर्गबाट यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन्। यहाँ बाइबलले भन्छ त्यो मरेकाहरू चाहिँ धन्यको हुन् भने, हेर्नुहोस् त, मरेको नराम्रो भनेको छैन, त्यो मर्नेहरू परमेश्वर मर्ने होइन, सुत्नेहरू धन्यको हुन्। जो अवधिकी उसो प्रभुमा मर्छन्, आत्मा भन्नुहुन्छ, तिमीहरूले आफ्नो परिश्रमबाट विश्राम पाउन भने, विश्वासमा पाउन भने तिनीहरूका कामहरू तिनीहरूको पछि पछि लाग्दछन्। हामीले जति काम गर्छौँ यो संसारमा त्यो चाहिँ पछि पछि लाग्छ, अनि यो एउटा विश्राम पाउनु चाहिँ राम्रो हो। आज हाम्रो यो एकदमै राम्रो, यसमा कुनै चिन्ता गर्नु पर्दैन, बिक्री गर्नु पर्दैन। तर यहाँ लेखेको छ जतिले उहाँलाई विश्वास गरे, आज योन्ना 1:12 पदमा हेर्नुहोस् त, तपाईँहरूले यदि विश्वास गर्नुभएको छैन भने, ग्रहण गर्नुभएको छैन भने आजै गर्नुहोस्, भोलि गर्नुहोस्, ढिलो न गर्नुहोस्। योन्ना सुसमाचार 1:12 हामीले हेर्नु आउनुहोस्, योन्ना 1:12 सुसमाचार है, 1:12 आउनुहोस्। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्। त्यस कारणले आज हामीले म तपाईँले सुसमाचारको वचन पनि भन्न चाहनुहुन्छ, यदि तपाईँहरूको यहाँ आउनु भएको छ भने विश्वास गर्नुहोस्, प्रभुमाथि मुक्ति पाउनुहोस्। रोमी 6:23 लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो, प्रिय दाजुभाइ दिदी बहिनीहरू हो, द वेजेस अफ सिन इज डेथ, किनकि पापको ज्याला मृत्यु हो, तर ख्रिस्ट येशूमा अनन्त जीवन छ, उहाँमा अजम्बर जीवन छ, कहिले मर्नु पर्दैन। हामीले एउटा अघि भजन गाउँदै थियौँ, अथवा हामी सधैँ भजन गाइरहन्छौँ, सारा संसार टलेर जाने छन्, गाउनुहोस्, टल्ने छैन तपाईँको तर विश्वास सारा संसार टलेर जाने छ, टल्ने छैन तपाईँको कारणले आज हामीले
यो एउटा हाम्रो यो गुरामा उहाँ मर्नु भएको छैन, तर यति हो परमेश्वरको सानिमा उहाँ जाने भएको छ। त्यस कारणले हाम्रो यहाँ हाम्रो यस परिवार हाम्रो पास्टर तपाईँ सानो चिन्ता नगर्नुहोस्, दुःख नमान्नुहोस्, मण्डल पनि दुःख नमान्नुहोस्। आज वचनले भन्छ हरेक मान्छेको भाग हो, तर हामी चाहिँ यति हुनुपर्छ तपाईँ र मेरो नाम चाहिँ जीवनको पुस्तकमा लेखेको हुनुपर्छ। यदि तपाईँ र मेरो नाम हामी क्रिस्चियन भएको छौँ तर तपाईँ र मेरो नाम जीवनको पुस्तकमा लेखेको छैन भने विश्वास गरेको बेकार छ, अनि यु आर वेस्टिङ युर टाइम। हामीले साँचो प्रकारले प्रभुलाई चिन्नुपर्छ, विश्वास गर्नुहोस् राम्रो प्रकारले, म मेरो जन्म भएको छ कि छैन भनेर। हामी जोन गोस्पल च्याप्टर 3 योहन्नाको 3 हेर्छौँ, मानिस नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। अनलेस यु बोर्न अगेन यु क्यान नट सी द किङडम अफ गड। हामीले यदि नयाँ प्रकारले जन्मिउन भने स्वर्गको राज्यमा पस्न पाउँदैनौँ। अघि भनिहाले पापको ज्याला मृत्यु हो। अनि एउटा जीवित मान्छेले तपाईँ र मैले यो पनि ख्याल गर्नुपर्छ, सबैजना हामी हरेक मान्छे यहाँ छौँ, हामी ठुलो सानो कोही पनि छैन, हामी एक हौँ। अनि हामीले पहिला कुरन्थी 16:15-26 द फर्स्ट कुरन्थी एन्ड च्याप्टर 15:26 इज द लास्ट एनिमी इज डेथ। अन्तिम दशा चाहिँ मान्छेको मृत्यु हो, त्यो तपाईँले पढ्नुभयो पनि हुन्छ। त्यस कारण यो चाहिँ हामी सबैको भाग हो, सबैले यहाँ पहिला कुरन्थी आउनुहोस् पल्ट आउनुहोस् पहिला कुरन्थी 14:15-26 पहिला कुरन्थी 15:26 पल्टाउनु भयो भने राम्रो हुन्छ। बाइबल बोक्नु भयो भने साह्रै असर हुन्थ्यो, बोक्नु भएन छ। 15:26 अखेरि शत्रु चाहिँ पढिदिनुहोस् त, अखेरि शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु हो। यो चाहिँ सबै मान्छेको लागि अखेरि शत्रु चाहिँ के रहेछ? मृत्यु। द लास्ट एनिमी इज डिस्ट्रोय आवर सोल, तर हामीलाई नष्ट पार्छ। तर हामीलाई जो प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको छ त्यो कहिले नष्ट हुँदैन। अनि तपाईँ हामीले यो चाहिँ बुझौँ, मान्छेलाई त्यो प्राण जाने बेलामा सास जाने बेलामा एनिमीले शत्रुले हामीलाई एट्याक गर्छ, हमला गर्छ, यति साह्रो दुख्छ, त्यो हड्डी यति साह्रो पोल्छ, साह्रै नै दुख्छ। यति मान्छे छटपटाउँछन्, छटपटाएर पोलेर कति नसक्नुहुन्छ। त्यो दशा सबैको भाग रहेछ नि त। यो मान्छेले सजिलो प्रकारले कोही पनि मर्दैनन् तर गाह्रो हुन्छ। तर आज त्यो शत्रुले चाहिँ हमला गर्दा मान्छेले संसारमा लडाइँ हुँदाखेरि त्यो लडाइँ गर्दा यति गाह्रो हुन्छ कि त्यस्तै नै यो शत्रुले हमला गर्दाखेरि चाहिँ बाइबलको त्यही कारणले स्वर्ग र पृथ्वी बितेर जानेछ, मेरो वचन एक बिन्दु पनि बितेर जाने छैन, मती 24:35 लेखेको छ। त्यस कारणले परमेश्वरले आज तपाईँ हामीलाई यो जीवित वचन हाम्रो हातमा दिनुभएको छ। सबैले बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, मेरो जीवन के हो, म भोलि कहाँ जान्छु भनेर हामी सबैले थाहा पाउनुपर्छ। बाइबल चाहिँ यस्तो कुरा हो, एउटा रहस्यमय कुरा हो, यो अन्तिम जमानामा लेखेको छ। बाइबल अब पढ्नु पाइँदैन, यस्तो अनिकार लाग्नेछ, परमेश्वरको वचन सुन्ने तिर्सुनाको अनिकार लाग्नेछ। अब एकदमै हामीले यो वचन चाहिँ यो परमेश्वरको वचन सुन्नुको लागि चाहिँ यो बाइबलको खोजीमा पूर्वदेखि पश्चिम उत्तर दक्षिण समुद्र सबै मान्छेले म बाइबल सुन्छु, मलाई बाइबलको वचन सुनाउनुहोस्, म विश्वास गर्छु भन्छन्, तर पाउँदैन। त्यस कारणले अघि हामीले उपदेश 3 सबै कुराको समय राखिदिएको छ। परमेश्वरले अहिले हामीलाई उहाँको खोजी गर्ने समय, नयाँ जन्म हुने समय राखिदिएको छ।
प्रभुले निकोदमसलाई भन्नुभयो. निकोदमस फरिसीहरूको एउटा शासक हुनुहुन्थ्यो, ठुलो मान्छे हुनुहुन्थ्यो, तर उहाँ प्रभु येशु ख्रीष्ट कहाँ राति जानुभयो. राति जानुभयो निकोदमस. आज हामी हरेक विश्वासी प्रभु येशु ख्रीष्ट कहाँ जानुपर्छ. आमेन भन्नुहोस्. हामी एक दिन जानै पर्छ. अनि जब त्यहाँ निकोदमस जानुभयो, उहाँले भन्नुभयो गुरु असल जीवन पाउनको लागि, मुक्ति पाउनको लागि के गर्नुपर्छ भनेर उहाँ प्रभुसित कन्भर्सेसन गर्नुभयो, म बातचित मार्नुभयो. हामी पनि प्रभुसित जानुपर्छ. आज रातमा गएर बात मार्नुपर्छ, प्रभु मैले नयाँ जन्म पाउनको लागि के गर्नुपर्छ, मैले विश्वास गर्नुको लागि के गर्नुपर्छ. प्रभुले भन्नुहुन्छ निकोदमसलाई, निकोदमस साँचो साँचो म तिमीलाई भन्दछु, तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यमा तिमी कहिले पनि बस्न सक्दैनौ. आज यो तपाईँ र मलाई पनि हो. हामी चाहिँ हावाको क्रिस्चियन छौँ भने, इफ वी आर नोमिनल क्रिस्चियन, हामी नामधारी क्रिस्चियन छौँ भने त्यो फाइदा छैन. बरु संसारमै बस्नु, संसारमै राम्रो मजाले खानु, डान्स गर्नु, हिँड्नु, त्यो ठिक छ. तर त्यो प्रभुलाई विश्वास गर्ने मण्डलीमा कस्तो हुन्छ, हामीहरू प्रत्येक मण्डलीमा भेडा र बाख्रा हुन्छ. भेडाले के देखाउँछ, प्रभुले भन्नुभएको छ भेडा कता हुन्छ, राइट ह्यान्ड दाहिने हात, बाख्रा कता हुन्छ, देब्रे हात. त्यस कारणले गोठालाले बाख्रालाई पनि चढाउँछ, भेडालाई पनि चढाउँछ, घाँस खान्छ. तर परमेश्वरको राज्यमा चाहिँ भेडाले के देखाउँछ, ट्रु क्रिस्चियन, ट्रु बर्न क्रिस्चियन, नयाँ जन्मेको क्रिस्चियन देखाउँछ. त्यस कारणले बाख्रे विश्वासी हुनुभन्दा नहुने राम्रो, यो कुरा हामीले ख्याल गर्नुपर्छ. आज मलाई थाहा छ हामी सबैले विश्वास गरौँ. आज हाम्रो गुरुआमाले उहाँको दाउ पुरा गर्नुभयो, यो संसारको दुःखबाट उहाँ आज प्रभुको साथमा जानुभएको छ. त्यस कारणले हरेकले हामीहरू धेरै एउटा भनाइ छ, नमचिने पिङको कति झड्का सय झड्का. क्रिस्चियन त्यस्तो हुनुहुँदैन, लुकेको क्रिस्चियन हुनुपर्छ. वी मस्ट बी हिडन क्रिस्चियन, लुकेको विश्वासी हुनुपर्छ. लुकेको विश्वासी को थियो, एउटा निकोदमस हुनुहुन्थ्यो, अर्को को थियो युसुफ थियो. प्रभुको अन्तिम यात्रामा लास्ट उठाउँदा चेलाहरू पनि पछि भागेर कता कता डराए, तर निकोदमस र युसुफले प्रभुको लाशलाई उठाए. आज यो सेवा एकदमै असल सेवा हो. त्यस कारणले मोसाको लाशलाई हामी देख्छौँ व्यवस्थामा, प्रभु येशूले दफन कार्य गर्नुभयो, अनि एउटा यो सेवा. त्यस कारण हामी यो चाहिँ एकदमै असल सेवा हो, अनि यो अन्तिम यात्रा हो. यो सेवा चाहिँ साह्रै राम्रो गरिदिनुपर्छ. हामीले हतार हतार गर्नु हुँदैन, एकदम आदर गरेर, एकदम यो चाहिँ आदर दिनुपर्छ. सबैले हामीले सिक्नुपर्छ परमेश्वरको छोराछोरीले. मैले अघि भनिहालेँ, हामीले यहाँ अब ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन. दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पनि विश्वास गर्नुहोस्, एक दिन त्यो मृत्यु आउँछ, सबैले आउँछ. त्यही कारणले योहन्ना 14:25 पनि लेखेको छ, मलाई विश्वास गर्ने मरे भने ऊ फेरि ऊ जिउँदो हुनेछ, अथवा ऊ जीवनमा ऊ दौडेर उठ्नेछ. आज कहिले यदि तपाईँहरूले विश्वास गर्नु भएको छैन भने आज विश्वास गर्नुहोस्. यो चाहिँ म तपाईँहरूलाई सुसमाचार पनि बाँड्नु मन लाग्छ, अनि किनभने यो एउटा दिस इज वन्डरफुल अपर्च्युनिटी गड हेज गिभेन टु अस टुडे. दिस इज गुड न्युज सबैको लागि, दिस इज नट ब्याड न्युज. त्यस कारणले आज तपाईँहरूले प्रभुमाथि विश्वास गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद होस्. र फेरि पनि
we go back to the hamro gaumaa jaun aunus tan agiko upadeshak saat ko ekro dui pad padhnus ramro sunnus padhidinus hamro hearing ka sun chai सुनाम चाहिँ बहुमूल्य तेल भन्दा बहुमूल्य तेल मन तेल भन्दा मृत्युको दिन चाहिँ मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल कसैको दिन जन्मदिन भन्दा असल हो असल हो ल हेर्नुस् त मृत्यु मान्छेले मृत्यु आउँदाखेरि निराश हुन्छन् तर बाइबलले भन्छ आज के दिन रहेछ भन्नुस् न असल दिन प्रे द लर्ड भन्नुस् असल दिन हो आज यो मण्डलीमा आज यो पवित्र प्रेम मण्डलीमा एउटा यसरी प्रभुको साथमा उहाँहरूको कुरामा जानु असल दिन हो दुई पद भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो यसको मतलब के हो नेक्स्ट मिटअप हजुरले अलिकति भनिदिनुहोस् हामी जहाँ जहाँ राम्रो छ ठुलो चर्चहरूमा जान्छौँ धेरै ठुलो ठुलो चर्चमा जान्छौँ त्यहाँ जान्छौँ त्यस्तो चर्च तर हामी त्यसको त्यसको मतलब चाहिँ हामी जहाँ जहाँ सानो मण्डली छ जहाँ जहाँ दुःख पाएको छ जहाँ जहाँ गरिब मण्डली छ त्यहाँ जानुपर्छ त्यहाँ सहायता गर्नुपर्छ धेरैको मान्छेले होइन ठुलो भोजको घरमा जानु हुँदैन शोकको घरमा जानुपर्छ शोकले के देखाउँछ एउटा नराम्रो त होइन तर दुःखको जीवन देखाउँछ अनि पढ्नुहोस् दोस्रो खण्ड किनभने सबै मानिसको अन्त यही हो जीवित मानिसले यो कुरा हृदयमा राखोस् यो कुरा चाहिँ अब तपाईँहरूले हृदयमा राख्नुहोस् अनि म भन्न चाहन्छु प्रभु येशूमाथि विश्वास गर्नुहोस् ढिलो नगर्नुहोस् अहिले थाहा छ संसारको अन्त नजिक छ मान्छे म अलिकति मान्छे जकरिया 14 12 पदमा हेर्नुभयो भने मान्छे अब यस्तो दिन आउँदैछ प्रिय दाजुभाइ दिदी बहिनीहरू हिँड्दा हिँड्दै वचनले भन्छ मान्छेको यो मासु चाहिँ यो लेग खुट्टा चाहिँ कुहिन्छ यदि हामीले परमेश्वरको विरोधमा गऱ्यौँ भने यहाँ लेखेको छ यदि यरुसलेमलाई हेला गर्ने यरुसलेमको विरोध गर्नेहरूको यो खुट्टाहरू त्यो मासु कुहेर जानेछ यो आँखा कटोरको भित्र यो आँखाभित्रै कुहेर जानेछ जिब्रो टङ यहीभित्र मान्छेको कुहेर जानेछ यस्तो दिन आउँदैछ होइन भने जोकरिया 14:12 पदमा हेर्नुहोस् यो चाहिँ परमेश्वरको वचन तर परमेश्वरको वचन चाहिँ यस्तो हो अल्फा ओमेगा हिजो आज एकै हो कतिले भन्छन् पहिला सिद्धियो त्यो तर ख्रिस्ट येशूको वचन आज भोलि हिजो त्यो वचन हामीले मान्नुपर्छ जकरिया 14:12 पद अनि जुन महामारीले परमप्रभुले यरुसलेमको विरोधमा लडाई गर्नेहरू यरुसलेमले के देखाउँछ परमेश्वरको भवन देखाउँछ परमेश्वरको घर परमेश्वरको तपाईँ हामी छोराछोरी देखाउँछ विरोध गर्नेहरू विरोधमा लडाई गर्ने लडाई गर्ने सबै जातिलाई हिर्काउनु हुनेछ छुटाउनु हुनेछ हिर्काउनु हुनेछ त्यो महामारी यही हुनेछ तिनीहरू आफ्नो खुट्टामा उभिरहेकैमा हेर्नु त उभिरहेकैमा के हुनेछ अरे त्यो मासु कुहिनेछ तिनीहरूको आँखाको टोड्काभित्रै कुहिनेछन् तिनीहरूको जिब्रो तिनीहरूको मुखभित्रै कुहिनेछन् यो चाहिँ यसको मतलब जो यरुसलेम एउटा यरुसलेम के देखाउँछ परमेश्वर घर पनि देखाउँछ एउटा विश्वासी पनि देखाउँछ आज यदि कोही क्रिस्चियनहरूको विरोधमा उठेको छ भने त्यो दण्ड पनि आउँछ अहिले अब अहिले यस्तो छ संसारमा धेरै क्रिस्चियनहरूको विरोधमा प्रभुलाई नचिन्ने मान्छेहरू उठेको छ त्यस कारणले विरोधहरू पनि आउँछ अनि त्यस कारणले परमेश्वरले लेखा लेख्नुहुन्छ अहिले हामी चाइनामा हेर्छौँ यो कोरोना भाइरस फैलिएको छ यसको मतलब बाइबलमा सबै कुराहरू पुरा भइसकेको छ
एकदम नजिक छ. दिस डेज आर द लास्ट डेज. यो दिन चाहिँ अन्तिम जमाना हो. त्यस कारण हामीले यहाँ सुख गर्ने, म अमेरिका जान्छु, पैसा कमाउँछु, अस्ट्रेलिया जान्छु, म एकदम म धन सम्पत्ति कमाउँछु भन्नु चाहिँ नभन्नुहोस्, तर म कसरी स्वर्ग जान्छु, म मेरो घर कसरी जान्छु, त्यो चाहिँ याद गर्नुहोस् तपाईँहरूले. दाजुभाइ दिदीबहिनी सबैले, म यो कुरा त्रिएक परमेश्वर यो मण्डली तपाईँहरूले हुनुहुन्छ, यो कुरा म पिता पुत्र पवित्र आत्मालाई साक्षी राखेर भन्छु, विश्वास गर्नुहोस् प्रभु येशूमाथि तपाईँले मुक्ति पाउनुहुन्छ. इफ यु बिलिभ इन द लोर्ड, नो मोर डेथ, नो मोर सरो, नो मोर पेन. यदि हामीले प्रभु येशूमाथि विश्वास गर्यौँ भने हामीमा आज कुनै चाहिँ कुनै फिक्री छैन, निराश छैन, अनन्त जीवन छ, अजम्बरी जीवन छ, कहिले नमर्ने प्रभु येशु ख्रीष्टको. तपाईँहरू म आज भाग्यशाली छौँ, तर म एउटै कुरा भन्छु, नामधारी विश्वासी नहुनुहोस्. बी रेडी फर द ऱ्याप्चर. ऱ्याप्चर मिन्स अब हामी एक ठाउँबाट कुनै ठाउँ ट्रान्सफर हुनु अथवा त्यो सर्नु. अब हामी एक दिन यो नाशमान शरीर, हाम्रो शरीर कहाँ जान्छ, माथि जान्छ. त्यस कारणले आज यो परमेश्वरको यो वचन पनि हामीले सुन्ने पायौँ, र आज शोकको घरमा जानुभन्दा, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल. परमेश्वरलाई धन्यवाद होस् तपाईँहरूले सुनिदिनु भयो. अब यस्तो हुन्छ, हामीलाई त्यो अन्तिम जमानामा हामी धेरै बाइबल पढ्नु मन लाग्दैन, तर म सुझाव दिन्छु, यहाँ धेरै गुरुबाहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, तपाईँहरू डक्टरहरू हुनुहुन्छ, महान महान हुनुहुन्छ, तर पनि आई लाइक टु सजेस्ट यु है, क्यारी यो बाइबल, रिड यो बाइबल, वेयर एभर यु गो प्लिज डु क्यारी यो बाइबल. बोक्नुहोस्, सबैले बोक्नुहोस् बाइबल, परमेश्वरको वचन. यो मोबाइलमा, मोबाइल इज नट, मोबाइल चाहिँ पवित्र होइन. इफ यु गो टु द इन वार अफगानिस्तान, इफ यु टेक अ मोबाइल यु क्यानट फाइट विथ एनिमी. त्यस कारण हामीले बाइबल चाहिँ म सधैँ नै हाम्रो हातमा हुनुपर्छ. यो वचन जीवित वचन हो परमेश्वरको, हरेकको झोलामा. द दिदी बहिनीहरू, रिड युर बाइबल, टक विथ अदर पिपल, सुसमाचार सुनाउनुहोस्. बाइबल पढेको र आफूले बोलेको आकाश र पातालको फरक पर्छ, किनभने बाइबल पढेर बोल्नुभयो भने तपाईँलाई साह्रै नै परमेश्वरले सहायता गर्नुहुन्छ. रिमेम्बर, मोबाइल एउटा सिपाही अफगानमा जान्छ लडाइँ गर्नु, इफ यु हेज नो वेपन, इफ यु हेज नो राइफल, हाउ यु क्यान फाइट, क्यान यु फाइट विथ अ मोबाइल पिक्चर. उसले एउटा त्यो राइफलको नक्सासित लडाइँ गर्नु सक्छ, सक्दैन नि त, होइन. त्यस कारणले आज बाइबल चाहिँ हामीले परमेश्वरको वचन चाहिँ भनेको छ. यसाया 34 16 भनेको छ, सिक, सिक भनेको खोज्नु, रिड पढ्नु, द बाइबल हामीले खोजेर पढ्नुपर्छ, धर्मशास्त्रको खोजी गरेर पढ है. त्यस कारणले आज परमेश्वरले हामीलाई केही न केही सिकाउनुहुन्छ, वी लर्न समथिङ. हामीले परमेश्वरको वचन सधैँ नै आज पढ्नुपर्छ, सुन्नुपर्छ, किनभने वचन छ दुई धारे त भन्दा पनि. आज उहाँ परमेश्वरको साथमा जानुभएको छ, अनि हामी उहाँलाई एउटा अन्तिम पद पढ्छु, उत्पत्ति उत्पत्ति
तिनको उन्नाइस पढ्दिउँ ल, चार हलचल नगरिदिनु होला है। मैले अघि भनेको थिएँ यो एउटा असल सेवा हो, हाम्रो नेपालीहरूको बानी चाहिँ छ, हामी धेरै चल्छौँ, विदेशतिर जानुभयो भने पिन ड्रप साइरन, जब अगाडिबाट बुल पिनबाट पार्टीले वचन दिनुहुन्छ, प्राइम मिनिस्टर क्विन्स पनि एकदम पछाडि बसेर उहाँहरू वचन सुन्छन्, त्यस कारण हामीले तपाईँहरू राम्रै हुनुहुन्छ, हामी उत्पत्ति तिनको उन्नाइस पद पढिदिनुहोस्। तिमी माटोमा नफर्किन्छौ किनकि तिमी त्यसैबाट निकालिएका हौ, तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ, तिमी माटोमै फर्किजानेछौ। आज यो एउटा नाशमान चाहिँ शरीर चाहिँ माटोमा फर्किन्छ, आत्मा चाहिँ कहाँ जान्छ, माथि जान्छ, कहिले पनि माथि जान्छ। त्यस कारणले ख्रिस्ट येशूको आगमन, जब प्रभु येशू ख्रिस्ट आउनुहुन्छ एक दिन, यो अहिले यो कब्रिस्तानमा रहेको शरीर आत्मा फेरि एक हुन्छ, मिलेर माथि जान्छ, हामी येशू जस्तै हुन्छौँ। कस्तो हुन्छौँ? येशू जस्तै भइहाल्छौँ। विश्वास गर्नुहोस्, वान डे विल बी लाइक अ जिसस, येशू जस्तै भइहाल्छौँ। पत्र योहन्ना तिनको दुईमा लेखेको छ है, येशू जस्तै। तपाईँहरूले एउटा भजन गाउनुहुन्छ नि, येशू जस्तै येशू जस्तै, त्यो चाहिँ हामी चिन्ता गर्नु पर्दैन, बिक्री गर्नु पर्दैन, निराश हुनु पर्दैन। को जस्तो हुन्छौँ हामीहरू? येशू जस्तै। पढिदिनुहोस् पत्र योहन्ना फेरि पनि, तपाईँहरूलाई कति मनमा सिद्धायतहरू चाहिँ भन्नु होला, मैले भने होइन, यो अलिकति राम्रै सेवा उहाँ अन्तिम यात्रा हो, हामीले राम्रै गरिदिनुपर्छ है। पत्र योहन्ना पछाडि पत्र योहन्ना पत्रमा पत्र योहन्ना दुईको तिन पढ्नुहोस् त, पत्र योहन्ना तिनको दुई, न कसरी अरे, अहिले त हामी परमेश्वरको सन्तान छौँ, हामी के हुनेछौँ, अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ, जब देखा पर्ने हुनेछ, हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नुहुनेछ। आज हाम्रो सानो कुरामा येशू जस्तै भइसक्नु भएको छ, को जस्तो भइसक्नु भएको छ, येशू जस्तै भइसक्नु भएको छ। तपाईँहरू निराश हुनु पर्दैन एक दिन, तर एउटै कुरा, विश्वासै गरेको छौँ, क्रिस्चियन भएको छौँ, हावाका तालमा क्रिस्चियन छौँ भने, बाख्रे विश्वासी छौँ भने चाहिँ छोडिन्छौँ। प्रत्येक मण्डलीमा बाख्रे विश्वासी हुनुहुन्छ, प्रत्येक मण्डलीमा शैतान पनि हुन्छ, विश्वासी पनि हुन्छ, शैतान ढोकामा ढुकिबस्छ। अयुबको बारेमा हामी हेर्छौँ, अयुबको एउटा एक दिन पारिवारिक सेवा भइराखेको थियो, ढोकामा को भएका थियो, शैतान पनि ढुकिबस्छ। त्यस कारण हाम्रो परमेश्वरको वचन उत्पत्तिको चारको साथमा सधैँ पाप चाहिँ ढोकामा ढुकिबस्छ, sin is closing at the door भने प्रकाशको तिनको बिचमा प्रभुले भन्नुहुन्छ, जसले विश्वास गर्नु भएको छैन भने, हेर म उभिएर ढोकामा उभिएर, I will knock the door, if you open the door I will come in, अनि म तिमीसित आउँछु, ढोका ढोका उघार्यौ भने
प्रभु हामीसित आउनुहुन्छ, उहाँले हामीसित भोज खानुहुन्छ, उहाँ हामीसित बस्नुहुन्छ, त्यस कारण हाम्रो जीवन येशु जस्तो हुन्छ। आमेन। येशु जस्तो हुन्छ। म तपाईँहरूलाई सुनिदिनु भयो म धेरै धेरै धन्यवाद दिन्छु। अनि मेरो भनाइ चाहिँ आज यो छ, तपाईँ पनि नयाँ जन्म पाउनुहोस्, प्रभुमाथि विश्वास गर्नुहोस्। सबैलाई अब लामो छोटो त्यस्तै हो, यो सेवा उहाँको अन्तिम यात्रा सेवा हो, हामीले हतार पनि गर्नु हुँदैन, राम्रो प्रकारले गर्नुपर्छ। अनि यो वचन चाहिँ मैले तपाईँहरूलाई जीवित परमेश्वरको वचन बाइबलबाट सुनाएको छु। म बाँकी सेवाकै अब हाम्रो सञ्चालकलाई हस्तान्तरण गर्छु। आई थ्याङ्क यु, गड ब्लेस यु।